नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म प्रतिमा धरेल र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज मध्यरातदेखि मौन अवधि, निर्वाचन प्रचार प्रसार सम्बन्धी गतिविधिमा पूर्ण निषेध, पालना नभए ऐन बमोजिम कारबाही गर्ने निर्वाचन आयोगको चेतावनी। प्रचण्डले आफूहरूसँग एकता नै नगरेको एमाले अध्यक्ष ओलीको जिकिर, आफ्नै घरमा आगो लगाएर कंग्रेसको पालीमा बास बस्न गएको टिप्पणी। प्रधानमन्त्री देउबा गिरी जिल्लाको चुनावी सभामा व्यस्त, भोजपुर पुगेर प्रचण्डले भने निर्वाचन अग्रगामी र प्रतिगमनकारी बीचको लडाईँ। चुनावी जित हारको फैसला हुन बाँकी छँदै नेताहरूमा प्रधानमन्त्री बन्ने मोह, आफ्ना उम्मेद्वार जिताए मन्त्री बनाइदिने आश्वासनमा मत बटुल्ने दाउ। नागरिकता विधेयकको मुद्दामा राष्ट्रपति कार्यालयले दियो जवाब, रिट दर्ता राष्ट्रपति संस्थाकै अपमान, राष्ट्रहित विपरीत भएकाले प्रमाणीकरण नगरेको जिकिर। रुसमा निर्मित क्षेप्यास्त्र आफ्नो भूमिमा खस्दा 2 जना नागरिक मारिएको पोल्यान्डको दावी, नेटोको आपतकालीन बैठक बस्यो, घटनाको शक्ति राष्ट्रद्वारा निन्दा। र पाकिस्तानसँगको मैत्रीपूर्ण फुटबलमा नेपाल 1-0 विजयी, दशहरा रङ्गशालामा नेपालको 50औं खेलको कोसेठुङ्गा समेत पूरा। अब समाचार विस्तारमा। निर्वाचन आयोगले सामाजिक सञ्जालमा पोस्ट गरिएका निर्वाचन प्रचार प्रसार सम्बन्धित सामग्रीहरू आज राति 12 बजेसम्म हटाउन निर्देशन दिएको छ। आयोगले सामाजिक सञ्जालमा पोस्ट भएका निर्वाचन प्रचार प्रसार सम्बन्धित सामग्रीहरू मङ्सिर 1 गते राति 12 बजेसम्ममा हटाइसक्न राजनीतिक दल तथा उम्मेद्वारहरूलाई निर्देशन दिएको हो। निर्वाचन आयोगका सहप्रवक्ता कमल भट्टराईले निर्वाचन आचार संहिता बमोजिम मौन अवधि अर्थात् स्थिर समय सुरु हुनुभन्दा 48 घण्टा अघिबाट राजनीतिक दल र उम्मेद्वारहरूले कुनै पनि तरिकाबाट निर्वाचन प्रचार प्रसार गर्न नपाउने स्पष्ट गर्नुभयो। उहाँले आज मध्यरातदेखि कुनै पनि राजनीतिक दल तथा उम्मेद्वारले सामाजिक सञ्जाल तथा अनलाइनको प्रयोग गरेर उम्मेद्वारको पक्ष र विपक्षमा मत माग्न नपाउने पनि बताउनुभयो। उहाँले उम्मेद्वार तथा राजनीतिक दलहरूले आयोगको निर्देशन अटेर गरी सामाजिक सञ्जालबाट प्रचार प्रसार गरे वा प्रचार प्रसार सामग्री नहटाए निर्वाचन आयोग ऐनको दफा 23 र निर्वाचन आचार संहिता 2079 एवं निर्वाचन कसुर तथा सजाय ऐन बमोजिम आवश्यक कारबाही हुने पनि बताउनुभयो। पाइने व्यवस्था छ, त्यसलाई हामीले त्यो बेला पालना गर्नुपर्ने विशेष आचरणको रूपमा व्याख्या गरेका छौँ। सामाजिक सञ्जाल तथा अनलाइन माध्यमबाट समेत प्रचार प्रसार गरेर मत माग्न नपाइने व्यवस्था स्पष्ट हो। तसर्थ यस सम्बन्धमा आयोगले 1 गते राति 12 बजेबाट कुनै पनि राजनीतिक दल तथा उम्मेद्वारले सामाजिक सञ्जाल तथा अनलाइनको उपयोग गरेर कुनै राजनीतिक दल तथा उम्मेद्वारको पक्षमा मत माग्न चाहिँ नपाइने व्यवस्था नपाउने गरी निर्देशन जारी गरेको छ। निर्वाचन आयोगले राजनीतिक दल तथा उम्मेद्वारहरूले सामाजिक सञ्जालमा पोस्ट गरेका निर्वाचन सम्बन्धी प्रचार प्रसारका सामग्री हटाए नहटाएको अनुगमन गर्नेछ। सरकारले निर्वाचन केन्द्रित सम्पूर्ण सुरक्षा व्यवस्थाको तयारी पूरा भएको जानकारी दिएको छ। गृह मन्त्रालयले आसन्न प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन आवश्यक सुरक्षाको प्रबन्ध मिलाइएको जनाएको हो। बुधबार गृह सचिव विनोद प्रकाश सिंहले भयरहित वातावरणमा निर्वाचन गराउन सरकार सक्षम रहेको र भरपर्दो सुरक्षा व्यवस्थाको सुनिश्चितता गरिएको भन्दै निर्धक्क भएर मताधिकार प्रयोग गर्न आम जनतालाई आग्रह समेत गर्नुभएको छ। उहाँले देशका सबै ठाउँका मतदान केन्द्रहरूमा सुरक्षा व्यवस्था चुस्त रहेको र निर्धक्क भई मतदान गर्न सक्ने वातावरण तयार गर्न सुरक्षा निकायहरू सक्षम रहेको बताउनुभयो। गृह सचिव सिंहले उम्मेदवारको सुरक्षा, मतदानको सुरक्षा, निर्वाचनमा खटिने कर्मचारीको सुरक्षा र निर्वाचन सामग्रीको सुरक्षा उचित प्रबन्ध मिलाउने कार्यका लागि सुरक्षाकर्मीहरू निर्वाचन केन्द्रमा पुगिसकेको पनि जानकारी दिनुभयो। ठाउँको प्रतिवेदनको आधारमा छलफलको आधारमा अहिले हेर्दा सुरक्षा व्यवस्था चुस्त छ र निर्धक्क भएर मतदान गर्न सक्ने
किसिमको वातावरण बनाउन सुरक्षा निकायहरू र जिल्लामा रहेका र प्रदेशमा रहेका निकायहरू सक्षम रहेको देखिन्छ र यो अवधिमा विशेष गरी निर्वाचनको सन्दर्भमा उम्मेदवारको सुरक्षा, मतदाताको सुरक्षा, निर्वाचनमा खट्ने कर्मचारीको सुरक्षा र निर्वाचन सामग्रीको सुरक्षा, यी सबै सुरक्षाहरूलाई क्याटेगोराइज रूपमा हामीले हेरेका छौँ र सबै क्षेत्रबाट यो सुरक्षाको प्रत्याभूति गर्न सकिने स्थिति अहिले रहेको छ। देशभर कुल 10,892 वटा मतदान स्थल र 22,227 वटा मतदान केन्द्रहरू रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावपछि एमाले नेतृत्वमा बन्ने सरकारले 1 महिनामा कानून बनाएर नागरिकता दिन सुरु गर्ने बताउनु भएको छ। बुधबार सुनसरीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले हरेक नेपाली नागरिकले नागरिकता पाउनुपर्ने बताउनु भएको हो। उहाँले मङ्सिर 4 पछि एमालेको सरकार बन्ने भन्दै सम्पूर्ण नेपाली जनतालाई नागरिकता दिने अभियान सुरु गरिने उल्लेख गर्नुभयो। जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता प्राप्त गर्ने कानून 1 महिनाभित्र बनाउने उहाँको दाबी थियो। नागरिकताको विषयलाई लिएर नागरिकताको सवालमा मैले तपाईहरुलाई भनेको छु, अहिलेको सरकारले कुनै पनि काम गर्दैन। हामीले भनेका छौं हरेक नेपाली नागरिकले नागरिकताको प्रमाणपत्र तुरुन्तै पाउनुपर्छ र पाउँछ। मङ्सिर 4 पछि एमालेको सरकार बनेपछि 1 महिनाभित्र हामी कानुन ल्याउँछौँ र जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता दिन्छौँ भनेर मैले भनेको छु। 1 महिनाभित्र 3 वर्षसम्म संसदमा प्रचण्डले नागरिकता सम्बन्धी कानून रोकेपछि आफूले अध्यादेश ल्याएको उहाँको दाबी थियो। फरक प्रसङ्गमा अध्यक्ष ओलीले प्रचण्डले आफूहरूसँग एकता नै नगरेको जिकिर गर्नुभयो। प्रचण्डले पार्टी कब्जा गर्ने र प्रक्रियावादीहरूलाई बुझाउने षड्यन्त्र गरेको उहाँको आरोप थियो। अध्यक्ष ओलीले प्रचण्डले घरमा आगो लगाएर कांग्रेसको पालीमा बास बस्न गएको टिप्पणी समेत गर्नुभयो। षड्यन्त्र गरेका थिए, त्यसलाई हामीले उनले हमला गर्ने बित्तिकै हामीले त्यसलाई असफल बनायौँ। उनले त घरमा आगो लगाएर अनि उनी कांग्रेसको पालीमा बास बस्न गए। घरमा आगो लगाएर उनलाई थाहा भएन घर त जस्ताको तस्तै कार्यकर्ताले जोगाएका छन्, नेताले जोगाएका छन्, जनताले जोगाएका छन्। कांग्रेस विचित्रको पार्टी बनेको भन्दै दोस्रो शक्ति हुने उहाँको दाबी थियो। अध्यक्ष ओलीले अहिले कांग्रेसको माकुराका जस्ता खुट्टा भएको भन्दै व्यङ्ग्य समेत गर्नुभयो। माधव कुमार नेपालको पार्टी मङ्सिर 4 सम्म मात्रैको पार्टी रहने उहाँको ठोकुवा थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकलाई समृद्ध बनाउन र संविधान रक्षाका लागि गठबन्धनलाई लामो समय राख्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बुधबार गिरिया जिल्ला डडेलधुरामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले संविधान मिच्ने खतरा बढेकाले गठबन्धन गर्नुपरेको दावी गर्नुभयो। संविधान विपरीत संसद विघटन गरेर मुलुकलाई राजनीतिक अस्थिरतातिर धकेल्न खोजिएका कारण अस्थिरता अन्त्यका लागि गठबन्धन गरेर अघि बढेको उहाँको भनाइ थियो। प्रधानमन्त्री देउवाले डडेलधुराको समग्र विकासका काम अघि बढाउने आश्वासन समेत दिनुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भोजपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै राजनीतिक अस्थिरताका लागि गठबन्धन गरिएको भन्दै गठबन्धन लामो समयसम्म जाने ठोकुवा गर्नुभयो। उहाँले चुनाव अग्रगामी र पक्षगामी बीचको लडाईँ भएकाले अग्रगामीहरूले चुनाव जित्नै पर्ने तर्क गर्नुभयो। गठबन्धन विकास र समृद्धिका लागि गरिएको भन्दै दाहालले विचारमा यो वा त्यो नभनेर गठबन्धनका सबै उम्मेदवार जिताउने गरी लाग्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। जित हारको फैसला हुन बाँकी छँदै राजनीतिक दलका शीर्ष नेताहरूले प्रधानमन्त्रीदेखि मन्त्री पदलाई आफ्नो चुनावी एजेन्डा बनाएका छन्।
ठाउँ हेरी चुनावपछि आफै प्रधानमन्त्री बन्ने, अर्को नेतालाई प्रधानमन्त्री बनाउने र फलानो उम्मेद्वारले जिते तपाईको जिल्लाले मन्त्री पाउँछ भनी मतदातालाई लोभ्याइरहेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री बन्ने, अरू कसैलाई प्रधानमन्त्री र मन्त्री बनाइदिन्छु भने भोट माग्दै हिँड्ने नेताहरूको अग्रपंक्तिमा पर्नुहुन्छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। उहाँ चुनावपछि आफू प्रधानमन्त्री बन्न सक्ने बताइसक्नु भएको छ। गोर्खाको चुनावी सभामा दाहालले त्यस क्षेत्रबाट आफू र काङ्ग्रेस प्रदेश सभा उम्मेद्वारलाई जिताएर पठाए गोर्खाले प्रधानमन्त्री र मुख्यमन्त्री पाउने भन्न भ्याउनुभयो। अहिले यो कुरा अवसर किन भएको छ भने सुरेन्द्रराज पाण्डे प्रदेशबाट विजयी भइसकेपछि उहाँ मुख्यमन्त्री हुने पुरै सम्भावना छ र मुख्यमन्त्रीको चुनाव तपाईहरु गर्दै हुनुहुन्छ। अब उस्तै पर्यो भने मैले यहाँबाट निर्वाचित भएपछि देशको नेतृत्व गर्ने अवसर आउने पनि स्थिति छ। त्यो पनि तपाईँ हामी सबैको लागि, विकासको लागि, समृद्धिको लागि, गोर्खाली जनताको हितको लागि एउटा ठुलो कुरा हुनेछ। आफू प्रधानमन्त्री हुने बताउनु भएका दाहालले सोमबार तनहुँ क्षेत्र नम्बर 1 का उम्मेद्वार तथा काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई जिताएर पठाएको खण्डमा प्रधानमन्त्री बन्ने सम्भावना रहेको भन्दै मतदातालाई आश्वासन दिनुभयो। विभिन्न जिल्लामा पुगेर मन्त्री पद बाँड्न पनि उहाँले छाड्नु भएको छैन। एकातिर म के देख्छु भने रामचन्द्रजीको एउटा इच्छा मलाई हामी सबैलाई थाहा छ, एकचोटि यो देशको कार्यकारीको ठाउँमा पुग्ने इच्छा छ। यसकारण तपाईहरुले ढुक्कसँग उहाँलाई अत्यधिक मतले जिताउनु भयो भने त्यो सम्भावना बढ्यो। काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा 6औं पटक प्रधानमन्त्री बनेर इतिहास रच्ने सपनामा हुनुहुन्छ। काङ्ग्रेसभित्रै प्रधानमन्त्रीको दावेदारमा पार्टी महामन्त्री गगन थापाको दौड पनि कम छैन। उहाँले सामाजिक सञ्जालदेखि सार्वजनिक कार्यक्रममा आफूलाई भावी प्रधानमन्त्रीका रूपमा आफूलाई चिनाउने गर्नुहुन्छ। मलाई अरू पार्टीको थाहा छैन, तर नेपाली कांग्रेसको हाम्रो विधि प्रक्रिया के हो भने हामी त संसदको चुनावपछि संसदीय दलको चुनाव गर्छौं। संसदीय दलको चुनावमा मले सार्वजनिक रूपमा पटकपटक कुरा भनिरहेको छु कि म निर्वाचित भएर सांसद भएँ भने म त संसदीय दलको चुनाव लड्ने हो। त्यसैले मैले त त्यो चुनाव निर्वाचित हुने प्रयास गर्ने हो। निर्वाचित हुने प्रयास गरेँ भने त काङ्ग्रेसको तर्फबाट म संसदीय दलको नेता भएँ भने त त्यो गठबन्धनको अरू दलले त मलाई त मान्नै पर्यो त, फलान चाहिँ मान्दिनँ भने त पाइँदैन होला। एमाले पनि के कम अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। ओली पनि विभिन्न जिल्लाका चुनावी सभामा आफ्ना उम्मेद्वारहरूलाई जिताएर पठाए मन्त्री बनाइदिने आश्वासन बाँड्न कन्जुस्याइ गर्नुहुन्न। यो गठबन्धन फेरि जित्ने हो भने देश बर्बाद पार्छ, जनता दुखित हुन्छ। जनताले चेतला, 5 वर्षपछि फेरि एमाले सरकारमा आउला। एमालेका लागि मात्रै होइन यो कुरा। एमाले आउँदो सरकारमा जानै पर्छ, चुनावमा बहुमत ल्याउनै पर्छ, उसले जित्नै पर्छ यो देशका लागि। चुनावका बेला नेताहरूले जित्नकै लागि विभिन्न हत्कण्डा अपनाउने गरेको र त्यसको विकृतिका रूपमा प्रधानमन्त्री र मन्त्री पद बाँड्न थालिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। राष्ट्रपति कार्यालयले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको विषयमा परेको रिटमाथि सर्वोच्च अदालतले सुनवाई गर्नु राष्ट्रपति संस्थाकै अपमान भएको जिकिर गरेको छ। महान्यायाधिवक्ताको कार्यालय मार्फत राष्ट्रपति कार्यालयका सचिव यादव प्रसाद कोइरालाले पेश गरेको लिखित जवाफमा राष्ट्रपतिले गरेको काम कारबाही उप अदालतमा मुद्दा नलाग्ने कानुनी व्यवस्था रहेको स्मरण गराइएको छ। यसरी कानुनले प्रश्न तोकेको विषयमा रिट दर्ता हुनु र सुनवाई हुनु राष्ट्रपति संस्थाकै अपमान भएको दावी गरिएको छ। रिट निवेदक सफा हात नलिई बदनियत साथ अदालत प्रवेश गर्नु र अदालत समेतबाट रिट निवेदन ग्रहण गरी सुनवाई प्रक्रियामा लैजानु कानुनको उल्लङ्घन मात्र नभई राष्ट्रपति संस्थाप्रति अपमान भएको जवाबमा जिकिर गरिएको छ। जवाबमा रिट खारिजीको माग पनि गरिएको छ। त्यसैगरी राष्ट्रपतिद्वारा विधेयक प्रमाणीकरण नगरी यथास्थितिमा राख्नुको मूल कारण उक्त विधेयक राष्ट्र हित तथा नेपाली नागरिकको हित विपरीत भएको उल्लेख छ। वास्तविक नेपाली नागरिकको हक अधिकार हनन हुने र विस्थापित हुने गरी बनेका कुनै पनि कानुन वैधानिक हुन नसक्ने जवाफमा भनिएको छ। राष्ट्रपतिको कार्यालयले नागरिकता सम्बन्धी विधेयक अल्पमत र बहुमतबाट पारित हुने विषय नभई राष्ट्रिय हितसँग गाँसिएको महत्त्वपूर्ण कानुन पनि रहेको जिकिर गरिएको छ। संवैधानिक व्यवस्था बमोजिम हाल
यथा अवस्थामा रहेको विधेयकबाट कानुन निर्माण गर्ने अन्तिम अङ्गका रूपमा व्यवस्थापिकाको एकलौटी अधिकार र दायित्व कहीँ कतैबाट सीमित नहुने भएकाले संघीय संसदबाट नागरिकता सम्बन्धी कानुन निर्माण र कार्यान्वयन गर्ने बाटो व्यवस्थापिका सामु सदैव खुल्ला हुने जवाबमा भनिएको छ। नागरिकता सम्बन्धी विधेयक अल्पमत र बहुमतबाट पारित हुने विषय नभई राष्ट्रिय हितसँग गाँसिएको महत्त्वपूर्ण कानुन रहेको पनि स्मरण गराइएको छ। निर्वाचन आयोगले कसैको डर, त्रास, धाक धम्की वा कुनै पनि प्रलोभनमा नपरी मतदान गर्न सबै मतदाताहरूलाई आह्वान गरेको छ। मंगलबार प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सबै मतदाताहरूलाई निर्धक्क भएर मतदान गर्न आह्वान गर्नुभएको हो। उहाँले सबै मतदाताको आफ्नो प्रतिनिधि गोप्य रूपमा छान्ने अधिकार रहेको स्पष्ट पार्दै त्यस विपरीत मतदान कार्यमा सहभागी हुने मतदातामाथि निर्वाचन कानुन बमोजिम कारबाही हुने चेतावनी समेत दिनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले मत संकेत गरिसकेको मतपत्रको गोपनीयता भंग गरिए सो मतपत्र नै गणना नहुनेतर्फ पनि सचेत गराउनुभयो। कसैले मत संकेत गरेको मत फलानु चिन्हमा संकेत गरिएको छ भन्ने थाहा भयो भने त्यो मतपत्रलाई मतपेटीमा खसालिसकेको भए त्यसो गर्ने व्यक्तिलाई कारबाही हुने, खसाली नसकेको भए मतदान अधिकृतले त्यस्तो मतपत्रलाई छुट्टै खाममा राखेर त्यो खाममा भएको बेहोरा उल्लेख गरी सिलबन्दी गरी मुचुल्का खडा गरी राख्नुपर्छ र त्यस्तो मतपत्र गणना गर्न समेत नपाउने व्यवस्था छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले अतिरिक्त मतपत्रको गोप्यता भंग हुँदा व्यक्तिको सामाजिक जीवनमा समेत अप्ठ्यारो पर्न सक्ने खतरा रहेको पनि उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। आसन प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि मत माग्दै गर्दा उम्मेदवारहरू आफ्नो जित सुनिश्चित रहेको दावी गरिरहेका छन्। तर केही यस्ता उम्मेदवार पनि छन् जसले आफैलाई मतदान गर्न सक्ने छैनन्। नेपालको अहिलेको निर्वाचन प्रणाली अन्तर्गत आफ्नो मतदाता नामावली रहेको क्षेत्रभन्दा बाहेकका स्थानमा मतदान गर्न नपाउने प्रावधान छ, जसकारण आसन्न निर्वाचनमा केही यस्ता उम्मेद्वारहरू छन् जो आफ्नै जितका लागि आफ्नो मताधिकार प्रयोग गर्न नपाउने भएका छन्। ती मध्येका एक हुन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। ओली झापा 5बाट प्रतिनिधि सभाका उम्मेद्वार बन्नु भएको छ, तर मतदाता नामावली भक्तपुर क्षेत्र नम्बर 2मा रहेका कारण उहाँले आफैलाई मत दिन नपाउने हुनु भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि आफैलाई मतदान गर्न पाउनुहुन्न। मतदाता नामावली चितवन क्षेत्र नम्बर 3मा भए पनि दाहाल गोर्खा निर्वाचन क्षेत्र नम्बर 2मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार हुनुहुन्छ। त्यस्तै अर्का पात्र हुनुहुन्छ झापा निर्वाचन क्षेत्र नम्बर 1मा मतदाता नामावली रहेको तर झापा 3मा प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वारी दिनुभएका नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला। त्यस्तै तनहुमा मतदाता नामावली भएका कांग्रेसका नेता प्रदीप पौडेल काठमाडौँ क्षेत्र नम्बर 5मा उम्मेद्वार बन्नु भएको छ। पूर्व सभामुख तथा माओवादी नेत्री ओन्सरी घरतीको मतदाता नामावली रोल्पामा छ, तर उहाँले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वारी दिनुभएको छ। यस्तै पछिल्लो समय निकै चर्चामा रहेका धेरै नयाँ अनुहारहरू पनि यसै समूहमा पर्छन्। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा विरुद्ध डडेलधुराबाटै प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वारी दिनुभएका इन्जिनियर सागर ढकालले पनि आफूलाई मतदान गर्न पाउनुहुन्न। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, माओवादी अध्यक्ष दाहाल विरुद्ध एमालेबाट उम्मेद्वारी दिनुभएका अब्दुस मिया, नेकपा एकीकृत समाजवादीका नेता किसान श्रेष्ठ लगायतका उम्मेद्वारहरूले पनि आफूलाई मत हाल्न पाउने छैनन्। यसैबीच निर्वाचन आयोगले क्यामेरा, लाइटर, सलाई, मोबाइल जस्ता वस्तुहरू मतदान केन्द्रभित्र लैजान नदिने गरी आवश्यक प्रबन्ध मिलाउन निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मतदान केन्द्रमा क्यामेरा, मोबाइल र अन्य निषेधित वस्तु रोकी मतदान कार्यलाई सुचारू गर्न तथा निर्वाचनको स्वच्छतालाई कायम गर्नको निम्ति आयोगले विशेष निर्देशन जारी गरेको जानकारी दिनुभएको हो। आयोगले दिएको निर्देशन कार्यान्वयनका लागि सर्वपक्षीय बैठक गर्न पनि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूलाई निर्देशन गरिएको छ। त्यसैगरी मतदान केन्द्रमा लैजान निषेध गरिएका विषयबारे मतदातालाई सूचित गराउन पनि आयोगले सम्बन्धित जिल्लाका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ। मतदान कार्यलाई सुचारू गर्न तथा निर्वाचनको स्वच्छतालाई कायम गर्नको निम्ति निर्वाचन आयोगले विशेष निर्देशन जारी गरेको छ। मतदानको कार्यमा संलग्न हुने मूलभूत रूपमा मतदान अधिकृत, सहायक मतदान अधिकृत र मतदान कार्यमा खटिने अन्य कर्मचारीहरूले यो निर्देशनलाई गम्भीरतापूर्वक बुझी तदनुसार पालना गर्नको निम्ति म निर्देश गर्दछु। आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मतदान मङ्सिर 4 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म हुनेछ। लोकसभा नेपालका नेता तथा सुनसरी प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 4 का 2 का उम्मेदवार सन्तोष कुमार मेहताको उम्मेदवारी खारिजी भएको छ। निर्वाचन आयोगले स्वतः बदर हुने निर्णय गरेसँगै मेहताको उम्मेदवारी खारिज भएको हो। आयोगले प्रदेश सभा सदस्य निर्वाचन ऐन बमोजिम मेहताले बहुविवाह सम्बन्धी कसुरमा कैदको सजाय पाई सजाय भुक्तान गरेको 3 वर्ष पुरा नभएकाले उम्मेदवारीका लागि अयोग्य ठहर गरिएको हो। मेहताले उम्मेदवारी मनोनयनको क्रममा प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन निर्देशिका बमोजिम आफू अयोग्य नभएको भनी सो घोषणा गरेकोमा आफ्नै सो घोषणाको प्रतिकूल हुने गरी उम्मेदवारी मनोनयन गरेको समेतका आधारमा उम्मेदवारी बदर गरिएको हो। त्यसैगरी मेहताको निर्वाचन चिन्ह साइकलमा कुनै मत परेमा उक्त मत स्वतः बदर गर्न सम्बन्धित निर्वाचन अधिकृतलाई आयोगले निर्देशन समेत दिएको छ। पन्ध्र 15,000 थान नक्कली मतपत्र सहित एकजना भारतीय नागरिकलाई प्रहरीले पर्साबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको पश्चिम चम्पारणका 40 वर्षका इजाजत अहमद रहेका छन्। भारतीय नम्बर प्लेटको मोटरसाइकलमा राखेर भारतबाट मतपत्र नेपाल ल्याउँदै गर्दा उनी पक्राउ परेको प्रहरीले जनाएको छ। पर्साको जगन्नाथपुर गाउँपालिका 2 दसौता स्थित सडक खण्डमा बीओपी भिखमपुर पर्साबाट खटिएको सशस्त्र प्रहरीको टोलीले उनलाई पक्राउ गरेको हो। मोटरसाइकल र मतपत्र नियन्त्रणमा लिई उनीमाथि अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिनुभयो। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले आसन्न निर्वाचनपछि जनताले आफूलाई प्रधानमन्त्रीमा देख्न चाहेको टिप्पणी गर्नु भएको छ। बुधबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को चुनावी घरदैलोका क्रममा उहाँले प्रधानमन्त्री हुने चाहना व्यक्त गर्नु भएको हो। नेता सिंहले आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूले उपप्रधानमन्त्री बनाइसकेको र अब पनि चुनाव जिताएर पठाउने र प्रधानमन्त्रीको रूपमा देख्न चाहेको बताउनुभयो। उहाँले गुणस्तरयुक्त शिक्षा र स्वास्थ्य सेवाको विकास गर्न मतदाताले माग गरेको बताउनुभयो। निर्वाचनमा जितेर खानेपानीको समस्या समाधान गर्ने र सामुदायिक र निजी विद्यालयको शिक्षा गुणस्तरमा समानता ल्याउने आश्वासन दिनुभयो। खानेपानी कहिले दिन्छौँ भनेर कराउँछ सब है। त्यो एउटा चाहिँ प्रब्लम छ। र अर्को कुरा अब खास गरेर यो चाहिँ जुन शिक्षामा, यो जग्गा चाहिँ जुन स्वास्थ्यमा, जुन सरकारको तर्फबाट राज्यले चाहिँ गर्नुपर्ने त्यसमा सेवामा चाहिँ अलि चाहिँ राम्रो गर्नु पर्यो। हामीले चाहिँ गाह्रो भइरहेछ। शिक्षा चाहिँ एकदम महँगो भइरहेछ। स्वास्थ्य उपचार गर्नुको लागि एकदम महँगो छ। हामीले चाहिँ घरमै बसेर टोलमै हामीलाई चाहिँ सर्भिस दिने गरिकन यो वडाबाटै अब चाहिँ स्वास्थ्यको चाहिँ क्लिनिक राखेर चाहिँ गर्नु पर्यो भन्ने चाहिँ धेरैको भनाइ पनि छ र त्यसमा हामीले चाहिँ जोड पनि हामी चाहिँ दिन्छौँ।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा गठबन्धनका साझा उम्मेद्वार काङ्ग्रेस नेता सिंहले सार्वजनिक जग्गाहरू अनधिकृत रूपमा प्रयोग भएकाले त्यसलाई फर्काएर सानो खेल ग्राम र पार्कहरू बनाउने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। मतदान गर्नका लागि मतदाताहरू आफ्नो निर्वाचन क्षेत्रमा फर्कने क्रम बिस्तारै सुरु भइसकेको छ। तर विभिन्न पेशा व्यवसाय अँगालेर राजधानी बसेका केही मतदाताहरू भने निर्वाचनमा मतदान गर्नका लागि आफूहरू गाउँ नजाने बताउँछन्। एक रिपोर्ट। सर्लाही घर भएका आकाश शर्मा काठमाडौँमा यातायात क्षेत्रमा मजदुरी गरेर जीविकोपार्जन गर्छन्। उनले काठमाडौँमा मजदुरी गर्न लागेको 20 वर्ष भयो। हरेक निर्वाचनमा जिल्ला पुगेर मतदान गर्ने गरेका उनलाई यसपटक भने निर्वाचनले छोएको छैन। जसले जिते पनि जीवनमा परिवर्तन नआउँदा राजनीतिप्रति वितृष्णा देखिन्छ आकाशमा। नजाने किनकि अब जसलाई भोट खसाले पनि जसलाई जे गरे पनि हुनेवाला केही पनि छैन। जुन जोगी आए पनि नेपालमा कानै चिरेको हो। कुनै पनि नेपालमा चाहिँ कुनै पनि गरिब मजदुरहरूको लागि कुनै पनि राम्रो गरेको छैन यहाँ। अब त्यति मात्र नभइकन यहाँ पिचहरू हुन्छ नि 50 पल्ट खन्छ 51 पल्ट पिच गर्छ। यहाँ हाकिम मात्रै मोटाएको छ। सिसा कलम जस्ता हाकिमहरू हात्ती जस्तै मोटाएको छ। त्यही भएर चाहिँ म भोट खसाल्न चाहन्छु। कालीकोटका विष्णुप्रसाद अधिकारी पनि मतदानका लागि गाउँ नजाने बताउँछन्। विगत 21 वर्षदेखि उनले काँधमा गलैँचा बोकेर उपत्यकाको घर घरमा पुगेर बेच्ने काम गरिरहेका छन्। दुर्गम भएकाले जान आउनै 30,000 भन्दा बढी खर्च हुने भन्दै अधिकारीले खर्च गरेर मतदान गर्दा पनि केही नभएको गुनासो पोखे। नजाने अहिलेसम्म कसैले पनि केही गरेर उपलब्ध गरेर दिएको छैन के अरे। अब 48 सालदेखि हालिएको भोट होइन। अहिलेसम्म एकजना अब 20 वर्ष भयो म विस्थापित भएको। अहिलेसम्म तँलाई के भयो कसो भयो भन्ने सोध्ने मान्छे कोही पनि भेटिएको छैन। अनि अहिले मैले गएर के कसको लागि हाल्ने किन हाल्ने भन्ने कुरो भयो। यसो गर्छु उसो गर्छु तँलाई के समस्या पऱ्यो म छँदैछु। अहिलेसम्म फोन किन्न नगरे भन्छन् अगाडि पछि जितिसक्यो। अहिलेसम्म एकल फोन उठाउँदैन। मतदान गर्न नजानेमा पेशा व्यवसाय अँगालेका व्यक्तिहरू मात्र नभई अध्ययनका लागि उपत्यकामा बसोबास गर्ने युवा विद्यार्थीहरूको संख्या पनि ठुलो छ। नजाने किन नजाने? यसै त घर पनि टाढा छ। अब यत्रो खर्च गरेर गयो है। अनि गएपछि अब नेताले जिते नि गर्ने केही होइन। अनि त दुःख गरेर किन जानु? टाढा छ घर अनि यहाँ पढाइ छ पढिराखेको हो। जसलाई दिए नि नगर्ने नै हो। 365 दिन जितेपछि घरै बस्ने मान्छे रहेछन्। कहिले पनि फिल्डमा नआउने जनताको लागि के छ कसो छ नसोध्ने। मतदान गर्ने दिन नजिकिँदै जाँदा निर्वाचनप्रति आम मतदाताको चासो बढ्नुपर्ने भए पनि धेरैलाई चुनावी रौनकले छोएको छैन। जनप्रतिनिधिहरूले सोचे जस्तो काम गर्न नसक्दा निर्वाचनमा खस्ने मत प्रतिशतमा पनि कमी आउँदै गएको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट। ललितपुर क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसका नेता उदय शमशेर राणा र नेकपा एमालेका नेता नवराज सिलवालबीच कडा प्रतिस्पर्धा देखिएको छ। दुवै उम्मेदवार आफ्नो जित सुनिश्चित भएको दावी गर्दछन्। एक रिपोर्ट। जिल्लाको 70% भूभाग ओगटेको ललितपुर 1 मा जसपाबाट गोपाल राजलाई, राप्रपाबाट सन्दीप आचार्य, नेमखेपाबाट कविन्द्र डङ्गोल, लोसपाबाट मनिष बहादुर श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट सचिन कुमार घिमिरे सहित 9 जना स्वतन्त्र उम्मेद्वारहरू पनि छन्। विकासको मामिलामा निकै पछि परेको यो क्षेत्रमा 3 गाउँपालिका र गोदावरी नगरपालिकाको 12 वटा वडाहरू पर्दछ। एमालेका उम्मेद्वार नवराज सिलवाल आफू जनताको सेवामा समर्पित भएको भन्दै चुनाव जित्नेमा ढुक्क देखिनुहुन्छ। 5 वर्ष सभासद भएर यस क्षेत्रको विकासको लागि गरेको कामको सही मूल्याङ्कन सहित जनताले साथ दिने उहाँको दावी छ।
हिजो मैले गरेको काम, मैले दिएको योगदान र जनताले जुन मेरो भरोसा प्राप्त गरेको त्यो भरोसाको आधारमा म अगाडि बढाएको छु र यत्रो माहौल छ, घरबाट मानिसहरूले फुलमालाले चाहिँ स्वागत गर्नुभएको छ र अबको नेतृत्व, अबको चाहिँ मुलुकको चाहिँ विकास र समृद्धिको नेतृत्व चाहिँ नेकपा एमाले मात्र गर्न सक्छ। यहाँको 1 नम्बर क्षेत्रको चाहिँ जुन हामी उपत्यकाको कर्णाली भनेर चाहिँ ब्रान्डेड छौँ, यो कर्णालीको मुहार परिवर्तन गर्ने अभियानको नेतृत्व पनि नवराज सिलवालले मात्रै गर्न सकिन्छ भन्ने भरोसा चाहिँ जनतामा व्यापक रूपमा रहेको हुनाले म जनताको भरोसा जुन देख्छु, जुन जनताको अनुहारमा जुन खालको एउटा आत्मविश्वास भरिएको देख्छु, ठाउँबाट चाहिँ एक खालको चाहिँ माहौल जसरी खडा भएको छ, त्यो नै मेरो जितको सबभन्दा ठुलो आधार। 2074 ललितपुर 1बाट सिलवालले 26,951 मत ल्याएर विजयी हुँदा कांग्रेस उम्मेद्वार उदय शमशेर राणाले 20,729 मत पाउनु भएको थियो। कुल मतदाता 74,397 रहेको ललितपुर क्षेत्र नम्बर 1मा गत वैशाख 30 मा भएको स्थानीय चुनावमा कांग्रेसका वडा अध्यक्ष उम्मेद्वारहरूले 23,858 मत ल्याएका थिए भने एमालेका उम्मेद्वारहरूले 18,993 मत ल्याएका थिए। माओवादीले 6,133, राप्रपाले 1,757 र स्वतन्त्रले 1,657 मत ल्याएका थिए। सत्ता गठबन्धनमा रहेका कांग्रेस माओवादीले यो क्षेत्रमा पाएको मत जोड्दा 29,991 मत हुन्छ। एमाले तालमेल नगरेकोले उसको मत 18,993 छ। कांग्रेसका उम्मेद्वार उदय शमशेरले आफूसँग यस क्षेत्रको विकास गर्ने योजना रहेको र सांसद मात्रै बनेर जागिर खान आफू राजनीतिमा नआएको दावी गर्नुहुन्छ। स्थानीय चुनावको मत हेर्दा यो क्षेत्रमा सत्ता गठबन्धन र एमालेको मतान्तर फराकिलो छ, तर सत्ता गठबन्धनमा मत कति स्थानान्तरण हुन्छ त्यो भने अहिले नै भन्न सकिन्न। एमालेबाट ललितपुर 1 को प्रदेश सभा क्षेत्र क मा मधुसूदन पौडेल र ख मा चेतनाथ सञ्जेल उम्मेद्वार छन्। सत्ता गठबन्धनबाट प्रदेश सभा क्षेत्र क मा माओवादीका हरि दाहाल र ख मा कांग्रेसका मीन कृष्ण महर्जन उम्मेद्वार भएकोले मत स्थानान्तरण हुने सम्भावना पनि उत्तिकै रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथ विसन्तर साक्यको रिपोर्ट। कतारमा हुने फिफा विश्वकप फुटबल नेपालमा प्रत्यक्ष प्रसारण हुने नहुने विषयको अन्यल सर्वोच्च अदालतले अन्त्य गरिदिएको छ। बुधबार न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र मनोज कुमार शर्माको संयुक्त इजलासले यसअघि सर्वोच्चकै एकल इजलासले दिएको अल्पकालीन अन्तरिम आदेश खारेज गरेको हो। यसअघिको आदेश खारेज भएसँगै नेपाली टेलिभिजनले दर्शकसँग अतिरिक्त शुल्क लिएर फुटबल लाइभ देखाउन पाउने भएका छन्। विश्वकप फुटबल निशुल्क देखाउनु पर्ने जिकिर गर्दै 2 अधिवक्ताले दायर गरेको निवेदनमा न्यायाधीश प्रकाशमान सिंह राउतले एकल इजलासले 22 कार्तिकमा विश्वकप प्रसारणको तयारीलाई यथास्थानमा राख्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। नेपालमा विश्वकप प्रसारणका लागि मिडिया हबले शुल्क बुझाएर फिफाबाट अनुमति पाएको थियो। आफूले तिरेको रकमको केही अंश दर्शकबाट उठाउने भन्दै उसले लाइभ हेर्नका लागि निश्चित शुल्क तोक्ने तयारी गरेको थियो। त्यस्तै बीच अदालतमा रिट परेको थियो। रूपन्देही क्षेत्र नम्बर 3 मोतीपुर स्थित सुकुम्बासी बस्तीका मतदाताहरूले लाल पूजा दिन प्रतिबद्ध उम्मेदवारलाई आफूले मतदान गर्ने बताएका छन्। उनीहरूले रोजगारीको अवसर सृजना गरिदिन पनि राजनीतिक दलका उम्मेदवारहरूसँग आग्रह गरे। खानै नपाउने व्यवस्था भएकाले आफूहरूलाई रोजगारीको अवसर सृजना गर्नुपर्ने उनीहरूको माग छ। लामो समय बस्दा पनि लाल पूजा नभएकाले यो निर्वाचनबाट विजयी हुने सांसदले आफूहरूलाई त्यसको व्यवस्था गर्नुपर्नेमा स्थानीयको जोड छ। अब के भन्ने, अब यता त अब हामीले यहाँ बसोबास गरे हम उरैदेखि बसे हामीलाई त लाल पूर्जाको अवस्थामा छौँ, कुरिराखेछौँ। लाल पूर्जा चाहियो। हजुर, लाल पूर्जा जसरी भए पनि हामीले नाममा आउन पर्यो। बिहान मजदुर गऱ्यो, साँझ भात हुन्न उस्तै पर्यो। गरिराख्ने भोट लिस्ट छ भएर के गर्ने, भोट लिस्टले मात्र खान नदिँदो रहेछ। आखिर दुःख गर्न जानै पर्छ। रोजगार मेन त हामीलाई त रोजगारी चाहियो कि। अब विदेश पनि भौतारेर आइयो, गरियो गइयो, तर पनि अब नेपालमा रोजगारीको व्यवस्थै भएन कि व्यवस्थै भएन।
दिनभर काम गर्दा पनि खान पाउने व्यवस्था नरहेको यहाँका मतदाताको गुनासो छ। उनीहरूले देशभित्रै रोजगारीको अवसर सृजना गरेर जनप्रतिनिधिहरूले आफूलाई राहत दिनुपर्ने बताएका छन्। यस क्षेत्रमा सत्तारूढ गठबन्धनको तर्फबाट गृहमन्त्री बालकृष्ण खान प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहनु भएको छ भने एमाले र जनता समाजवादी पार्टीको समर्थनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दीपक बोहरा प्रतिस्पर्धामा हुनुहुन्छ। नेताहरूले विगतमा जस्तो चुनावी प्रचार अभियानलाई तीव्रता नदिएको केहीले बताएका छन्। 3-4 वर्ष अघि जस्तो चुनावको प्रचार अभियानले तीव्रता नपाएको स्थानीयको भनाइ छ। अगाडि स्वतन्त्र आउने नआउने त अब कसलाई मुख्य केही थाहा छैन। हजुर बाँकी खासै परा जस्तो आजभन्दा 2-4 साल अगाडिको जस्तो तब तलबल मलाई दिनपर्छ भन्छ अहिले केही देखिएन। काङ्ग्रेस तर काले मैले जित्छु भन्छ, एमाले मैले जित्छु भन्छ, भनेपछि अब कसलाई के भन्नु र कसैलाई चाहिँ बाछा पर्छ भन्ने कसैलाई हिक्का पर्छ। यहाँका मतदाताहरूले घर सल्लाह गरेर मतदान गर्ने प्रतिक्रिया समेत दिएका छन्। अब निर्वाचनको लागि मतदान गर्न 4 दिन मात्रै बाँकी छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। चुनावको मौका छोपेर बजारमा अधिकांश उपभोग्य वस्तुको मूल्य वृद्धि भएको छ। मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नजिकिएसँगै बजारमा हरेक उपभोग्य वस्तुको मूल्य 15% भन्दा बढीले बढेको छ। एक रिपोर्ट। सरकारको सम्पूर्ण ध्यान मङ्सिर 4 गतेको निर्वाचनमा केन्द्रित हुँदा उपभोक्ता भने बजारमा अत्याधिक रूपमा बढेको मूल्य वृद्धिको मारमा परेका छन्। बजार नियमनकारी निकायको कर्मचारीहरू समेत निर्वाचनमा केन्द्रित भएको मौका छोपी व्यापारीहरूले आफू खुसी मूल्य तोक्ने गरेको उपभोक्ताहरू बताउँछन्। दशैं तिहारपछि मात्रै दैनिक उपभोग्य हरेक वस्तुको मूल्य 15%ले बढेको नेपाल खुद्रा व्यापार संघले जनाएको छ। पछिल्लो 1 वर्षमा 30% भन्दा बढी मूल्य वृद्धि भएको संघको तथ्याङ्क छ। दशैं तिहारको समय 240 रुपैयाँमा रहेको खाने तेलको मूल्य अहिले 280 रुपैयाँ पुगेको छ। यस्तै सनफ्लावर, भटमास तथा तोरीको तेलमा प्रति लिटर 40 रुपैयाँले मूल्य वृद्धि भएको छ। भारतले नेपालमा चामल आयातमा प्रतिबन्ध लगाएपछि मात्रै 1 बोरा चामलमा 400 रुपैयाँसम्म बढेको छ। बजारमा उपभोग्य वस्तुको मूल्य बढ्नुको कुनै कारण नभएर ठूला व्यापारीहरूले चुनावमा पार्टीहरूलाई दिएको चन्दा असुल गर्नकै लागि मूल्य वृद्धि गरेको संघको आरोप छ। सरकारले उपभोक्ताको हितमा चासो नराखेको भन्दै संघका पूर्व अध्यक्ष पवित्र बज्राचार्यले चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले अनुगमन गर्ने निकाय उपभोक्ता हित संरक्षण विभाग बजारमा कुनै वस्तुको मूल्य वृद्धि भए खुद्रा पसलमा गएर अनुगमन गर्ने तर ठूला व्यापारीहरूकोमा अनुगमन गर्न जान नसक्दा बजारमा मूल्य वृद्धि भइरहने बताउनुभयो। कारण चाहिँ त्यो युक्रेन रुसको वार पनि होइन, अमेरिकन डलरको भाव बढ्नुको कारण मात्रै होइन। अब त कता कता ठुला व्यापारीहरूले यो चुनावमा खर्च गर्छन्, पार्टीहरूलाई चाहिँ चन्दा दिन्छन्। त्यो चन्दा असुल्नको लागि पनि आफ्नो प्रोडक्टमा भाव बढाएको हो भन्ने खालको हल्ला चाहिँ बढी बजारमा चल्न थालिएको छ। कुलेश्वरमा खाद्य सामग्री होलसेल व्यापारीले भने खाने तेल, दाल, चामल लगायतको मूल्य बढेर नै आएको बताएका छन्। भारतले नेपालमा धान निर्यातमा यसअघि लगाएको 20% करको कारण चामलको मूल्य धेरै बढेको व्यापारीहरूको भनाइ छ। साथै डलरको मूल्य बढेकाले पनि बजारमा मूल्य वृद्धि भएको उनीहरूले बताएका छन्। चामलमा त धेरै नै बढ्यो यसपालि त चामल त अब उता बाहिरबाट चामल नआएर इन्डियाबाट जुन 20% को कुराले गर्दाखेरि पनि चामलको दाम बढ्यो अलिकति। त्यसरी बढ्यो त अलिकति बढ्यो, तेलमा अलिकति त्यसपछि बढ्यो।
उता फरेन पनि टाइट भयो, डलर पनि टाइट भयो, त्यसरी पनि अलिकति बढेको हो तेलमा चाहिँ। यस्तै उपभोक्ताले भने खाद्यान्नको मूल्य अत्याधिक बढेर सामान किन्न नसक्ने अवस्था भएको गुनासो गरेका छन्। भारतले चामलमा लगाएको कर घटाए पनि व्यापारीहरूले मूल्य नघटाएको उपभोक्ताको गुनासो छ। अनुगमन गर्नु पर्यो बजारको, होइन, किनकि अब अन्तबाट घटेर आएको छ भने यहाँ किन घटेन त? त्यही स्टक त सामान त होइन होला, अहिलेसम्म त रहिरहेको छैन, यो त बिक्री भएर गइसक्यो, नयाँ नै आछ होला, तर उहाँले पुरानै मूल्य राखिराख्नु भएको छ कि। हाम्रो त यो इन्डियाबाट आउने ट्याक्सहरू घट्यो भनेपछि चामलको मूल्य घट्यो होला भन्ने सोच थियो नि त। उपभोक्ताहरूले दैनिक प्रयोग गर्ने उपभोग्य वस्तुको मूल्य वृद्धि हुँदा दिनभर काम गरेर बिहान बेलुकाको छाक टार्नेहरू मारमा परेका छन्। सरकारले समयमा नै बजार मूल्य नियन्त्रणका लागि बजार अनुगमन गर्नुपर्ने आवश्यकता देखिएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि आर्थिक ब्युरोको रिपोर्ट। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी राष्ट्र बैंकको कठोर नीतिका कारण नै अर्थतन्त्रमा सुधार आइरहेको दावी गर्नु भएको छ। बुधबार नेपाल बैंक लिमिटेडको 86औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अर्थतन्त्रलाई सुधार गरेर स्थायित्व दिन विगतमा नीतिगत निर्णयहरू गरिएको स्पष्ट पार्नुभयो। गभर्नर अधिकारीले राष्ट्र बैंकले लिएको नीतिले सकारात्मक रूपमा काम गरेको अहिलेको सुधार उन्मुख अर्थतन्त्रले पुष्टि गरेको दावी गर्नुभयो। उहाँले आर्थिक वर्ष 2079-80 को असोजसम्ममा आयात र निर्यात दुवै घटेको जानकारी दिनुभयो। गभर्नर अधिकारीले तरलताका कारणले कुनै पनि बैंकलाई अप्ठ्यारोमा पार्ने स्थिति आउन नदिने दावी गर्नुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पोल्यान्डले रुसमा निर्मित क्षेप्यास्त्र देशको पूर्वी भागमा खसेको तथा त्यसबाट आफ्ना 2 जना नागरिक मारिएको जिकिर गरेको छ। क्षेप्यास्त्र खसेसँगै रुस पोल्यान्ड बीच आरोप प्रत्यारोप पनि सुरु भएको छ। उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्य पोल्यान्डमाथि नियतवश आफ्नो भूमिमा आक्रमण भएको वार्साले आरोप लगाएको छ भने मस्कोले त्यसको खण्डन गरेको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले घटनाको निन्दा गर्नुभएको छ। इन्डोनेसियाको बालीमा क्षेप्यास्त्र प्रहारको विषयलाई लिएर नेटोको आपतकालीन बैठक बसेको छ। बैठकमा अमेरिकी राष्ट्रपति जो बाइडेन, बेलायतका प्रधानमन्त्री ऋषि सुनक, फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोन र युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लियन उपस्थित हुनुहुन्थ्यो। उन्नत अर्थतन्त्र भएका प्रमुख विकसित देश अमेरिका, क्यानाडा, फ्रान्स, जर्मनी, जापान, बेलायत र इटली सम्मिलित अन्तर्राष्ट्रिय अन्तर सरकारी आर्थिक संगठन G7 को बैठक पनि भएको छ। इन्डोनेसियाको बालीमा जारी विश्वका प्रमुख विकसित एवं उदयमान अर्थतन्त्रहरूलाई जोड्ने रणनीतिक बहुपक्षीय मञ्च G20 को शिखर बैठकमा पनि उक्त घटनाबारे विश्व नेताले चिन्ता व्यक्त गरेका छन्। प्रारम्भिक विवरण अनुसार रुसको नियोजित आक्रमण हो वा होइन भन्ने बारेमा पोल्यान्डले अनुसन्धान थालेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले क्षेप्यास्त्र रुसबाट प्रहार नभएको हुन सक्ने बताउनु भएको छ। अन्नपात सुकाइरहेका गाउँले माथि क्षेप्यास्त्र खसेको पोल्यान्डका सुरक्षा अधिकारीहरूले बताएका छन्। G7 ले क्षेप्यास्त्र आक्रमणको निन्दा गरेको छ। अब पालो खेल समाचारको। घरेलु टोली नेपालले पाकिस्तान विरुद्धको मैत्रीपूर्ण खेलमा जित निकालेको छ। त्रिपुरा स्थित दशरथ रङ्गशालामा बुधबार भएको खेलमा नेपालले पाकिस्तानलाई 1-0 गोल अन्तले हराएको हो। दशरथ रङ्गशालामा 50औं खेल खेलेको नेपाललाई जित दिलाउन अञ्जन विष्टले निर्णायक गोल गरे। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको 82औं मिनेटमा अञ्जनले गोल गरेका हुन्। अञ्जनले सुनिल बलको लामो पासमा उत्कृष्ट गोल गरे। नेपालको लागि अञ्जनको यो 11औं अन्तर्राष्ट्रिय गोल हो। अञ्जन सर्वाधिक गोलकर्ता हरि खड्का र निराजन राईमाझी भन्दा 2 गोलले पछि रहेका छन्।
यस जितसँगै नेपालले दशरथ रङ्गशालामा 50औं खेलको कोसेढुङ्गा समेत पूरा गरेको छ। नेपालले सन् 1984बाट दशरथ रङ्गशालामा आधिकारिक रूपमा पहिलो अन्तर्राष्ट्रिय फुटबल खेलेको थियो। यस्तै नेपालले पाकिस्तान विरुद्ध 5औं जित निकाल्न सफल भएको छ। नेपालले पछिल्लो पटक पाकिस्तानसँग 2018मा खेलेको थियो। साफ च्याम्पियनसिप अन्तर्गत ढाकामा भएको खेलमा नेपाल 2-1 ले पराजित भएको थियो। पाकिस्तान फिफाको निलम्बनबाट फुकुवापछि पहिलो अन्तर्राष्ट्रिय खेल खेल्नका लागि नेपाल आएको हो। पाहुना टोली यूएई विरुद्धको दोस्रो एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले जित निकालेको छ। कीर्तिपुर स्थित टीयू क्रिकेट मैदानमा बुधबार भएको खेलमा नेपालले यूएईलाई 3 विकेटले हराएको हो। जितसँगै 3 खेलको सिरिजमा नेपालले 1-1 को बराबरी गरेको छ। यूएई र नेपाल बीचको तेस्रो तथा निर्णायक खेल शुक्रबार हुनेछ। यूएईले दिएको 192 रनको लक्ष्य नेपालले 47 ओभर 5 बलमा 7 विकेट गुमाएर 193 रन बनाएर पूरा गर्यो। नेपालको जितमा गुलसन झाले सर्वाधिक 37 रनको योगदान दिए। यस्तै आरिफ शेखले अभिजित 33 रनको योगदान दिँदा सोमपाल कामी 16 रनमा अभिजित रहे। कुशल भुर्तेल 35 रनमा आउट हुँदा ज्ञानेन्द्र मल्लले 26 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 13 रन जोड्दा कप्तान रोहित पौडेलले 8 रन जोडे। आसिफ शेखले 6 रन जोडे भने अर्जुन साउदले 0 रन बनाए। यूएई का रोहन मुस्तफाले 3 तथा हजरत विलामले 2 विकेट लिएका थिए। बसिल हामिदले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको यूएईले 43 ओभर 2 बलमा अल आउट हुँदै 191 रन बनाएको थियो। यूएई का लागि मोहम्मद वासिमले सर्वाधिक 50 रनको अर्धशतकीय इनिङ खेले। यस्तै अलिसन सराफुले 35 रन जोड्दा भृत्य अरविन्दले 25 रन जोडेका थिए। बसिल हमिदले 24, कप्तान सीपी रिजवानले 22 तथा विष्णु सुकुमारनले 15 रन बनाए। यूएईलाई सस्तैमा समेट्न नेपालका सोमपाल कामी र ललित राजवंशीले 3-3 विकेट लिएका थिए। करण केसी, गुलसन झा, दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेलले 1-1 विकेट लिएका थिए। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एक पटक। आज मध्यरातदेखि मौन अवधि, निर्वाचन प्रचार प्रसार सम्बन्धी गतिविधिमा पूर्ण निषेध, पालना नभए ऐन बमोजिम कारबाही गर्ने निर्वाचन आयोगको चेतावनी। प्रचण्डले आफूहरूसँग एकता नै नगरेको एमाले अध्यक्ष ओलीको जिकिर, आफ्नै घरमा आगो लगाएर कांग्रेसको पालीमा बाज बस्न गएको टिप्पणी। प्रधानमन्त्री देउबा गिरी जिल्लाको चुनावी सभामा व्यस्त, भोजपुर पुगेर प्रचण्डले भने निर्वाचन अग्रगामी र प्रतिगमनकारी बीचको लडाईँ। चुनावी जित हारको फैसला हुन बाँकी छँदै नेताहरूमा प्रधानमन्त्री बन्ने मोह, आफ्ना उम्मेद्वार जिताए मन्त्री बनाइदिने आश्वासनमा मत बटुल्ने दाउ। नागरिकता विधेयकको मुद्दामा राष्ट्रपति कार्यालयले दियो जवाब, रिट दर्ता राष्ट्रपति संस्थाकै अपमान, राष्ट्रहित विपरीत भएकाले प्रमाणीकरण नगरेको जिकिर। रुसमा निर्मित क्षेप्यास्त्र आफ्नो भूमिमा खस्दा 2 जना नागरिक मारिएको पोल्यान्डको दावी, नेटोको आपतकालीन बैठक बस्यो, घटनाको शक्ति राष्ट्रद्वारा निन्दा। र पाकिस्तानसँगको मैत्रीपूर्ण फुटबलमा नेपाल 1-0 ले विजयी, दशरथ रङ्गशालामा नेपालको 50औं खेलको कोसेढुङ्गा समेत पूरा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।